संसारका विभिन्न स्थानबाट भाग लिनुहुने मित्रलाई यो सन्देशमा स्वागत छ र आशा छ तपाईँ परमेश्वरको अनुग्रहको छत्रछायामा सकुशलै हुनुहुन्छ। यहाँको सामनेमा यो सन्देशबाट म अभावरहित जीवनको चित्र कोर्न गइरहेको छु। अर्थात् येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको निम्ति बाइबलले यस्तो जीवनको चित्रण गरेको छ जो अभावरहित छ। चाहे त्यो भौतिक क्षेत्रमा होस्, चाहे त्यो आत्मिक क्षेत्रमा, भावनात्मक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शारीरिक स्वास्थ्यको क्षेत्रमा, हर क्षेत्रमा त्यो व्यक्ति अभावमुक्त जीवन बिताउन सक्छ भन्ने बाइबलीय सन्देश हाम्रो सामनेमा प्रस्तुत गरिएको छ। कतिपटक हामीलाई बाइबल बुझ्न गाह्रो हुन्छ। विशेष गरी आजको संसारमा विभिन्न प्रकारका शिक्षा र सिद्धान्त प्रचार गर्नेहरूले आफ्नै किसिमका शिक्षाहरू प्रस्तुत गरेको कारण परमेश्वरको वचनले जुन प्रकारको चित्र हाम्रो जीवनको कोरेको छ त्यो हाम्रो मगजबाट ओझेलमा परेको हुनसक्छ अथवा हामीले त्यसलाई राम्रोसँग नचिन्न सकेको हुनसक्छ। त्यसै कारण मेरो विश्वासी जीवनको एउटा लक्ष्य नै आफूले जुन प्रकारले परमेश्वरको वचनलाई बुझेको छु र जुन प्रकारले परमेश्वरको वचनले मेरो जीवनमा काम गरेको छ त्यस्तै प्रकारले तपाईको जीवनमा पनि त्यो वचनले काम गरोस्। परमेश्वरले दिने जीवनको पूर्ण चित्र तपाईले पनि देख्न सक्नु भएको होस् र अनुभव गर्न सक्नु भएको होस् भन्ने उद्देश्यले नै म बेला बखतमा अनलाइनको माध्यमबाट र कुनै ठाउँमा व्यक्तिगत हिसाबले पनि यो अभावरहित जीवन, असीमित जीवन, अनन्त जीवनका साथसाथै आशिषित जीवन पनि बाइबलले दिएको छ। हामी हिचकिचाउनु पर्दैन। परमेश्वर यति महान हुनुहुन्छ, उहाँले तपाईँ र मलाई आशिष दिँदाखेरि उहाँलाई कहिले पनि घाटा लाग्दैन, कमी हुँदैन। त ख्रीष्ट येशूमा मुक्ति पाइसकेपछि पनि धेरै अर्थपूर्ण तरिकाले हामी आफ्नो जीवन ख्रीष्ट येशूमा बिताउन सक्छौँ यदि बाइबललाई जस्ताको तस्तै हाम्रो जीवनमा हामीले बोल्न दिएको खण्डमा। त यो अभावरहित जीवनको बारेमा कुरा गर्दाखेरि म यहाँलाई दाउदको भजन 23 मा लैजान चाहन्छु। भजन सङ्ग्रह 23 1-6 पद प्राय हामी सबैले कण्ठ गरेको पद हो। यो गीत पनि गाउँछौँ, यसबाट प्रार्थना गर्दा पनि उल्लेख त गर्न सक्छौँ होला। तर के साँच्चै यो भजनले हाम्रो मानसपटलमा वास्तविक काम गरेको छ त? किनभनेदेखि जबसम्म कुनै कुरो तपाईँको मगजमा यथार्थपरक रूपले, निश्चित रूपले विश्वास तपाईँ गर्नुहुन्न तबसम्म त्यसले तपाईँ मेरो जीवनमा काम गर्दैन। कुनै पनि कुरा, उदाहरणको लागि गाडी चलाउने ड्राइभरलाई पनि यो निश्चित समय नआउन्जेलसम्म उसले वर्षौंसम्म गाडी सिके पनि चलाउन सक्दैन। एक समय आउँछ, ओ अब म गाडी चलाउन सक्छु भन्ने उसको मगजमा त्यो विश्वास उत्पन्न हुन्छ र त्यसपछि ऊ सजिलै गाडी चलाउन सक्छ। तर जबसम्म उसमा गाडी सिकेको छ तर मगजमा म त दुर्घटना हुने कि म ठोक्काउँछु कि म नियन्त्रण गर्छु कि विश्वास उत्पन्न भएको छैन। त्यस्तै किसिमले परमेश्वरको वचन पढ्छौँ होला, रात दिन हामी सुन्छौँ होला, तर के त्यसलाई हामीले साँच्चै विश्वास गरेका छौँ त? भजन 23 बाट अभावरहित जीवनको चित्र कोर्दाखेरि आउनुहोस् पहिला एक पद पढौँ। दाउदले यसरी भन्नुहुन्छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अब याद गर्नुहोस्, दाउद आफै एक गोठालो हुन् र गोठालो जाँदाखेरि बाघ भालु आए र परमेश्वरले दाउदलाई ती बाघ भालुलाई मारेर आफ्ना बगालको सुरक्षा दिन सक्ने बनाएको तथ्य पनि उनी स्वीकार गर्छन्। त्यति मात्र होइन, 16, 17, 18 वर्षको उमेरमा एउटा जवान ठिटोले एउटा महान योद्धालाई पनि मार्न सफल भएको थियो परमेश्वरको शक्तिशाली अनुग्रहमा। ठुलो महिमा दाउदले पाएको थियो त्यहाँका मानिसहरूबाट, कारण त्यो एउटा युद्धको कारण सारा इजरायली सेना भागिरहेको थियो, लुकिरहेको थियो, राजा थरथर कामिरहेको थियो। तर दाउदले परमेश्वरमाथि गरेको विश्वासको कारण त्यो गोलायत भन्ने दैत्य भन्ने शब्द पनि चलाउन सक्छौँ, त्यसलाई उसले घुयत्रोले हानेर मार्छ। र दाउदको जीवनमा यस्ता महान काम गरेका हामी देख्छौँ। तर मित्र, दाउदको जीवनमा धेरै समस्याहरू पनि छन्।
दाउद एकदमै घटी कमी अभाव दुःख कष्टसँग परिचित व्यक्ति पनि हुन्। भौतिक रूपले, पारिवारिक रूपले, भावनात्मक रूपले, आत्मिक रूपले पनि एकदमै कङ्गाल अवस्थामा पनि दाउद पुगेका व्यक्ति हुन्। दुःख कष्ट आफ्नो ज्यान बचाउनको लागि उनी धेरै पटक भागेर, धेरै वर्ष भागेरै बिताउनु पर्यो। आफ्नो घर परिवारबाट आफ्नै छोराले राजा भएको वृद्धावस्थामा पुग्दाखेरि पनि राजा घरबाट लखेटिएर भागेर ज्यान बचाउन भाग्दाखेरि एउटा साधारण उनलाई मन नपराउने व्यक्तिले खिल्ली उडाउँदै, थुक्दै, ढुङ्गाले हिर्काउँदै लखेटिएका थिए दाउद। अनि दाउदको सेनापतिलाई रिस उठेर सरकार महाराज म त्यसलाई मारिदिन्छु भन्दाखेरि नगर बाबु, अहिले मलाई परमेश्वरले यस्तै हुन दिनुभएको छ, उसको मौका छ, उसले थुकोस्, म माथि ढुङ्गाले हानोस्, केही नगर। बडो गजबको दाउदको आत्मा हामी देख्छौँ। एकपटक दाउद भागेकै अवस्थामा आफ्ना सैन्य दलहरूसँग लुकेरै बसेको एउटा ठाउँमा बसेका थिए। शत्रुले आएर दाउदसँग भएका सबै कुराहरू, परिवार, छोराछोरी, श्रीमती सबै लगेर गयो र बाँकीका सबै जलाएर खाक भइदिएको थियो। र जब सेनाहरू फर्केर आफ्नो गाउँमा आउँदाखेरि त त्यहाँ केही पनि बाँकी छैन, दाउदको हातमा केही छैन। यहाँसम्म कि उनकै आफ्नै साथीहरू भने यही दाउदकै पछि लागेर हाम्रो पनि विनाश भयो, यसकारण यसलाई सिद्ध्याउनु पर्छ भनेर धेरैजना ढुङ्गाले हानेर दाउदलाई मार्न खोजेका थिए। कोही थिएन उनको। त्यो बेलामा पनि दाउदले परमेश्वरको वचनले भन्छ, दाउदले आफैलाई परमेश्वरमा उत्साहित बनाए। त भन्न खोजेको कुरो, दाउदले आफ्नो जीवनमा धेरै घटी कमी अभाव पनि महसुस गरेको छ। एकपटक दाउद एकदमै थाकेका, निराश भएका र त्यत्तिकै बसेको बेलामा सुस्केर हालेछ, है मेरो आफ्नै इनारको पानी खान पाएको भए कति राम्रो हुन्थ्यो होला, आज यसरी लखेटिनु परेको छ भनेर मनमा गुनगुनाएको मुखबाट आवाज निस्केछ र उनका वफादार सैन्य कमान्डरहरूले सुनेछन् र नभन्दै ओहो हाम्रो नेता, हाम्रो गुरु, हाम्रो राजालाई यस्तो निराश भएको छ कि आफ्नै इनारको पानी खान पाए, बेथलेहेमको पानी खान पाएको भए कति। अब त्यो बेथलेहेम, यरुसलेम सबै शत्रुको कब्जामा छन् र पनि यी 2-3 जना कमान्डर राति गोप्य रूपमा गएर दाउदले खान चाहेको इनारको पानी लिएर आउँछन् र दाउदलाई भन्छ, सरकार तपाईले मनमा नै अथवा गुनगुनाउनु भएको थियो, आफ्नो त्यो पानी खान पाए, त्यो इनारको पानी खान पाए, त्यो चिसो पानी खान पाए कति राम्रो हुन्थ्यो भन्नुभएको थियो। हामी राति गएर तपाईँको इच्छा पुरा गर्नको लागि यो पानी हामी लिएर आएका छौँ। दाउदले छक्क परेर भन्छ, होइन, यो पानी पिउनुभन्दा बरु म मर्नु बेस। तिमीहरूले मेरो लागि आफ्नो ज्यानको बाजी लगाएर पानी लिन गएछौ। अनि त्यो पानी उनले पिउनुको सट्टामा परमेश्वरलाई बलिस्वरूप चढाए पोखाइदिन्छन्। दाउद भोकाएका पनि छन्, तिर्खाएका पनि छन्, नाङ्गै पनि छन्, शत्रुबाट ज्यान बचाउनको लागि भागेका पनि छन्, आफ्नै परिवारबाट पीडित छन्। पछि गएर आफैले भुल गल्ती गरेर पाप र अधर्मको भारीले पनि थिचिएका छन् र उनले भन्छ, हे परमेश्वर, म कस्तो दुष्ट, म कस्तो अपराधी, जन्मसिद्धैको अपराधी, त्यो पापले गर्दाखेरि त मेरा हड्डी मक्किसके। हे प्रभु, मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। भन्न खोजेको कुरो, दाउदलाई भौतिक आवश्यकता पनि, अभाव पनि अनुभव छ, सामाजिक राजनैतिक अभाव पनि अनुभव छ, आत्मिक अभाव, भावनात्मक त्यो नैराश्यपन पनि। 140 भजन 40-45 तिर हामी हेऱ्यौँ भनेदेखि त्यहाँ पक्कै पनि मेरो आत्मा त, हे मेरो प्राण त आफै किन ममा आफै भित्रभित्रै उदास हुन्छस्। होप इन गड, परमेश्वरमा आशा राख, म फेरि उहाँलाई प्रशंसा गर्नेछु भनेर दाउद धेरै दुःखसँग परिचित व्यक्ति हुन्, घटी कमी अभावसँग परिचित व्यक्ति हुन् र पनि उनले यसरी भन्दैछन्, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। के यो साँचो होला त? निश्चय नै साँचो हो। किनभनेदेखि दाउदसँग केही नहुँदा पनि दाउदले सबै कुरा पर्याप्तसँग दिनुहुने परमेश्वर अथवा मुहान, सबै प्रकारका आशिषको मुहान दाउदले चिनेको थियो। त्यसै कारण उनले भन्छन्, परमप्रभु मेरो गोठालो।
यो याह्वे परमप्रभु भन्ने बित्तिकै स्वर्ग र पृथ्वी सृजना गर्ने परमेश्वर याह्वे मेरो गोठालो हुनुहुन्छ। गोठालोको काम नै भेडालाई खुवाउनु, भेडालाई पानीको ठाउँमा लैजानु, त्यसपछि भेडाको सुरक्षा गर्नु, बस्ने ठाउँ मिलाउनु र ती भेडाहरूको पाठाहरू जन्मिँदाखेरि हुर्काउनु जसरी हुन्छ, यदि भेडाको बगालसँग गोठालो छ भने ती भेडालाई कहिले पनि चिन्ता हुँदैन। तिनीहरू खाएर बसेर अनि सुरक्षित हुन्छन् र तिनीहरूको वृद्धि हुँदै हुँदै जान्छ। दाउद आफै गोठालो भएको कारण परमेश्वर पनि मेरो गोठालो हुनुहुन्छ भन्ने सत्य तथ्यलाई आफ्नो जीवनमा अनुभव गरेको छ दाउदले। त्यसै कारण उनी भन्न सक्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। दाउदको मात्र होइन मित्र, तपाईँ र मेरो पनि परमप्रभु गोठालो हुनुहुन्छ। जुन कुरो येशू प्रभुले यूहन्ना 10:11 यसरी भन्नुभएको छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। हाम्रै गाउँ समाजमा देख्नुहुन्छ, गोठालाहरू कहिलेकाहीँ दिदीबहिनीहरू घाँस काट्न गएर रुखमा चढ्छन् र रुखबाट लडेर मर्छन्। गोठालाहरू भिरबाट लडेर मर्छन् अथवा सर्पले टोक्छन्। गाईबस्तु भेडा बाख्राको हेरचाह गर्दा गर्दै असल गोठालोले आफ्नो प्राण पनि गुमाउँछन्। नभन्दै येशू ख्रीष्ट हाम्रो त्यो असल गोठालो हुनुहुन्छ जसले तपाईँ र मलाई अभावरहित जीवन दिनको लागि आफूमाथि सबै अभावहरू लिनुभएको छ। हाम्रा पाप उहाँले आफूमाथि लिनुभयो ताकि हामीमा उहाँको धार्मिकता आउन सकोस्। हाम्रा रोगहरू उहाँले आफूमाथि लिनुभयो ताकि हामी उहाँका कोर्राका चोटबाट निको हुन सकौँ। हाम्रा श्रापहरू उहाँले आफूमाथि लिनुभयो ताकि हामी अब्राहमलाई परमेश्वरले दिएका आशिष हाम्रो जीवनमा आउन सकुन्। र त्यति मात्र नभएर हाम्रा आत्मिक र भौतिक गरिबी पनि प्रभुले आफैमाथि लिनुभयो ताकि हामी ख्रीष्ट येशूद्वारा प्रशस्तताको जीवनमा प्रवेश गर्न सकौँ। यस किसिमले येशू ख्रीष्टले दिएको प्राण, दिएको बलिदानको कारण ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस अभावरहित जीवन बिताउन सक्छ, कारण येशूले त्यो जीवन हाम्रो लागि बिताइसक्नु भएको छ। असल गोठालो हुनुहुन्छ। असल गोठालो मात्र होइन, उहाँ असल गोठालो हुनुभएको कारण तपाईँ र मलाई परमेश्वरले यस संसारमा एक्लै छोड्नु भएको छैन। येशू प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई संसारमा टुहुरा छोड्ने छैन। फलस्वरूप पवित्र आत्मा हामीलाई प्रभुले दिनुभएको छ। तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर भएको छ। र त्यति मात्र नभएर मण्डली प्रभुले हामीलाई दिनुभएको छ, अर्थात् आफ्नै शरीर प्रभुले हाम्रो लागि दिनुभएको छ। तपाईँ र मलाई आफ्नै शरीरको अङ्ग बनाउनु भएको छ। अनि त्यो शरीरमा तपाईँ र मेरो वास्ता गर्नको लागि परमेश्वरले अगुवाहरू, गोठालाहरू नियुक्त गर्नुभएको छ। जसरी परमेश्वर असल गोठालो हुनुहुन्छ, त्यसै गरी नै एउटा विश्वासीको जीवनमा अभावरहित जीवन बिताउनको लागि शिक्षा दीक्षाको काम, मार्गदर्शनको काम, उत्साह सल्लाहको काम गर्नको लागि परमेश्वरले मण्डलीमा पास्टरहरू नियुक्त गरेको छ। त्यसै कारण पहिलो पत्रुस 5:1-4 परमेश्वरको दास पत्रुस, जसलाई येशू प्रभुले गोठालो नियुक्त गर्नुभएको छ, यूहन्ना 21 मेरा भेडाहरूलाई, मेरा पाठाहरूलाई खुवाऊ हेरचाह गर। कारण येशू ख्रीष्टले त्यो व्यक्तिगत रूपले वास्ता गर्ने जिम्मा अब मण्डलीलाई दिएको छ र मण्डलीमा गोठालाहरू प्रभुले नियुक्त गर्नुभएको छ। र नभन्दै पत्रुसले नै यस किसिमले अब आफ्नो उमेरको अन्तिम समयमा आइपुग्दाखेरि बाँकी गोठालालाई दिएको सल्लाह राम्रोसँग सुन्नुहोस्। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। यो एल्डर भनेपछि पास्टर, मण्डलीको अगुवा। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। परमेश्वरको बगाल भने चाहिँ तपाईँ र म, अनि गोठालो नियुक्त भएको भने तपाईँ जसको आत्मिक नेतृत्व मुनि हुनुहुन्छ त्यो तपाईँको गोठालो हो। अनि त्यो व्यक्तिले तपाईँ र मलाई त्यस्तै प्रकारको हेरचाह गर्नुपर्छ जसरी ख्रीष्ट येशू गर्न चाहनुहुन्छ। इजिकियल 34 मसँग अहिले समय छैन।
बडो गजबले पुरानो नियममा पनि परमेश्वरको गोठालोपनलाई प्रस्तुत गर्दछ, तर दुष्ट गोठालाहरू पनि त्यहाँ छन्। अनि अन्त्यको समयमा परमेश्वरले त्यो दुष्ट गोठालालाई हटाएर आफै हाम्रो गोठालो भएर आउनुहुनेछ, अनि त्यो गोठालो येशू ख्रीष्ट हुनुहुन्छ। र अहिले आएर नयाँ करारमा पनि परमेश्वरले ती गोठालाहरू नियुक्त गरेको छ, जसले यो अनन्त जीवनपछि असीमित जीवन, अभावरहित जीवन, आशिषित जीवनको लागि भेडाहरूलाई सही खर्कमा लैजानुपर्छ। तपाईँ पास्टर हो भनेदेखि तपाईँका चर्चको विश्वासीलाई प्रयोग गरेर आफ्नो पेट पाल्नको लागि तपाईँ बस्नु भएको छ भने तपाईँ चाहिँ गसल गोठालो होइन, तपाईँ चाहिँ ठगा बुवासो हो। तर आफ्ना भेडाहरूको लागि तपाईँले ज्यान दिनुभएको छ, समय दिनुभएको छ, आफ्नो परिवारको पनि व्यवस्था गरेर विश्वासीहरूको वास्ताको लागि जिउनु भएको छ भनेदेखि तपाईँ साँच्चै येशू ख्रीष्टको मुनिको गोठालो हुनुहुन्छ र तपाईँ मुनि भएका भेडाहरू सुरक्षित हुनेछन्। त्यति मात्र होइन, पढ्दै जाउँ। करले होइन, अनि यो गोठालोपन चाहिँ करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन। यहाँ त पास्टर भनेपछि त हो निकै म त ठुलो व्यक्ति, विशेष गरी ठुलो मण्डलीको तपाईँकोमा 10-15-100 अथवा 4-5 हजार विश्वासी, विशेष 15-20 हजार विश्वासी भएपछि त त्यो पास्टर त बाब्रे संसारको धनाढ्यहरू त्यो ठुल्ठुला कम्पनीका मालिकभन्दा नि कम हुँदैन। अनि त्यसपछि उसले सेवा होइन, उसले त त्यसपछि सेवा पाउनको लागि मात्र बसेको हुन्छ। अलिकति सेवाकैमा छ भने हाम्रो देशमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, नेपालको कुरो गरौँ, केही गरी विदेशबाट मिसनबाट पैसा आयो भनेदेखि त्यो पास्टरको रवाफ यस्तो हुन्छ, बाब्रे बाब्रे बाब्रे। अनि विश्वासीले हजुर गुरुबुवा भनेर ढोग्न जानुपर्छ। धनको लोभले होइन तर उत्साह छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। असल गोठालो परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ र उहाँले हामीलाई गोठालो रहित छोड्नु भएको छैन। हाम्रो आत्मिक जीवनको रेखदेख गर्नको लागि असल सेवकहरू नियुक्त गर्नुभएको छ, जुन मध्ये पत्रुस एउटा हुन्। र अहिले पत्रुसले अरू सेवकलाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ, उदाहरण भएर आफ्ना भेडाहरूको हेरचाह गर। मेरो मुख्य विषय चाहिँ 4 पद हो। जब मूल गोठालो प्रकट हुनुहुनेछ, यो येशू प्रभु मूल गोठालो प्रकट हुनुहुनेछ, तब तिमीहरूले महिमाको नवैलाउने मुकुट प्राप्त गर्नेछौ। येशू प्रभु असल गोठालोका साथसाथै मूल गोठालो पनि हुनुहुन्छ, किनभनेदेखि अहिले येशू प्रभु मुख्य गोठालो हुनुहुन्छ। र यदि म पास्टर हुँ भनेदेखि येशू ख्रीष्ट मुनि नियुक्त भएको एउटा गोठालो हुँ, जसको मुख्य उद्देश्य भेडाहरूलाई रेखदेख गर्नु, हेरचाह गर्नु। जसरी परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरा अभाव हुँदैन भनेर दाउदले भनेको छ, त्यसै गरी ख्रीष्ट येशूलाई चिन्ने व्यक्ति, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले पनि भन्न सक्नुपर्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव छैन। अब यो कुरोलाई अगाडि लैजानको लागि म अझै 1-2 पदहरू पढ्न चाहन्छु। पावल प्रेरितले पनि यो गोठालोपन आफ्नो जीवनमा महसुस गरेको छ, जुन गोठालोपनको कारण उनले पनि भन्न सक्छन्, मलाई कुनै कुराको अभाव हुँदैन। फिलिप्पी 3:8-10 पदमा उनी यो गोठालोलाई चिन्न चाहन्छन्। येशू ख्रीष्टलाई नचिनिकनै यो अभावरहित जीवन हामी बिताउन सक्दैनौँ। फिलिप्पी 3:8-10 यसरी भन्छ, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ अथवा जान्न चाहन्छु। संसारका सबै कुराहरूको तुलनामा येशूलाई चिन्न, येशूलाई जान्नु मेरो लागि सबैभन्दा उत्तम हो। म संसारका सबै कुराहरू फोहोर मैला ठान्छु, बरु त्यसको सट्टामा येशू नै मेरो सबै कुरा हो। यो पावलको चाहना र दाउदले पनि यो गोठालोलाई चिनेको छ। पावल प्रेरितले पनि यो गोठालोलाई चिनेको कारण उहाँले यसरी भन्न सक्नुहुन्छ, फिलिप्पी 4:11-13मा, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन। यो चाहिँ फिलिप्पीका विश्वासीहरूले पावललाई आर्थिक सहायता पठाएको थियो, अनि धन्यवाद स्वरूप उहाँले यो पत्र लेख्दै हुनुहुन्छ। र उहाँले भन्छ, मैले
खाँचो मैले तिमीहरूबाट भेटी चाहेको होइन, खाँचो परेर मैले भनेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु, अर्थात् अभावरहित जीवन जिउन मैले सिकेको छु। 12 पद, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् या भोग प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। दाउदले भन्दैछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। पावलले भन्दैछ, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यो रहस्य के हो त भन्दाखेरि 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। दाउदको भनाइ मलाई केही कुराको अभाव हुँदैन, पावलको भनाइ म सब कुरा गर्न सक्छु। किनभनेदेखि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। पावलले भन्छ, म ख्रीष्ट येशूमा पाइन सकूँ, म ख्रीष्ट येशूलाई चिन्न चाहन्छु, म ख्रीष्ट येशूमा रहन चाहन्छु, र यदि ख्रीष्ट येशूमा म रहन सकेँ भनेदेखि मलाई संसारको कुनै मतलब छैन, र उहाँमा नै म प्रशस्ततामा पनि अभावमा पनि सन्तुष्ट रहन सक्छु, किनभने मेरा आवश्यकता उहाँले पुरा गर्नुहुनेछ। फिलिपी 4:19 पदमा त्यसपछि पावलले भन्छ, मेरा प्रभुले तिमीहरूका सबै आवश्यकताहरू ख्रीष्ट येशूमा उहाँको महिमा अनुसार पुरा गर्नुहुनेछ। My God will supply all your needs according to his richness in glory by Christ Jesus or in Christ Jesus. येशू प्रभुलाई चिन्ने मानिस अभावरहित जीवन बिताउन सक्नुपर्छ मित्र। निर्धक्क भएर त्यो परमेश्वरलाई चिनेको कारण जसले हाम्रा सारा आवश्यकतामा ती पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। अभावरहित जीवन, असीमित जीवन, घटी कमी बिनाको जीवन। अभावरहित जीवन भन्ने बित्तिकै निश्चय नै हामीलाई भौतिक कुरा चाहिन्छन्। के खाउँला र के लाउँला र के पिउँला भनेर चिन्ता नगर भनेर प्रभुले भन्नुभएको छ। परमेश्वरको राज्य र धार्मिकता खोजी गर, त्यसपछि यी सबै थोक तिमीहरूलाई दिइनेछन् भनेर प्रतिज्ञा गरेको छ। तर के त्यसमाथि हामी विश्वास गर्छौँ त? के ख्रीष्ट येशूलाई त्यसरी खोज्छौँ जसरी पावलले खोज्दैछन्? के दाउदको मुडुली मृग जस्तै म तपाईँको लागि तिर्खाउँछु भन्ने त्यो परमेश्वर प्रतिको भोक र प्यास हामीमा छ कि छैन? कहिलेकाहीँ समस्या के हुँदो रहेछ भन्नुहुन्छ भने, यो प्रस्पेरिटी गस्पल भन्ने सुसमाचारको कारण मानिसहरू येशू कहाँ येशूको लागि नभएर येशूले दिने चङ्गाई, येशूले दिने आशिष, येशूले दिने सहायताको लागि आउँदछन्। फलस्वरूप सायद 1-2 पटक त उनीहरूले पाउँछन् होला, त्यसपछि फेरि जीवन भिखारीको भिखारी नै रहन जान्छ। तर यदि तपाईँ ख्रीष्ट येशू कहाँ ख्रीष्ट येशूको लागि आउँदै हुनुहुन्छ, ख्रीष्ट येशूलाई तपाईँले चिन्नु भएको छ भनेदेखि उहाँले तपाईँलाई चिन्नुहुनेछ। उहाँले तपाईँले माग्नुभन्दा पहिले नै तपाईँका सारा आवश्यकता पुरा गर्नुहुनेछ। यो अभावरहित जीवन भन्नाले आर्थिक रूपले स्वतन्त्र जीवन। मानिलिउँ मलाई बिरामी भयो, अस्पताल जानु पर्यो, तर पैसा छैन। त्यो स्थितिमा भिख माग्नु, ऋण खोज्नु, आत्तिनुभन्दा हे परमेश्वर तपाईँ स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई थाहा छ मलाई उपचार गर्नु परेको छ। त्यो विश्वासका साथ तपाईँ पर्खिनुहोस् र भने, हे परमेश्वर यदि मसँग आर्थिक रुपियाँ आएन भने त म त उपचार गर्न सक्दिनँ, कि त प्रभु चमत्कार गरेर चङ्गाइ गर्नुहोस्, होइन भनेदेखि मलाई आर्थिक कुरा जुटाउनुहोस्, नत्र भनेदेखि त म त सिद्धिन्छु भनेर तपाईँ निरन्तर येशू ख्रीष्टमा रहनुभयो। मानिसका हात फैलाउनुको सट्टामा, भिख माग्नुको सट्टामा, ठगठाग गर्नुको सट्टामा, चिन्ताको मर्छु कि क्या हो भनेर बडो हतोत्साहित हुनुको सट्टामा मरे पनि बाँचे पनि म प्रभुको हुँ, म ख्रीष्टलाई चिन्न चाहन्छु र मेरो प्रभु त्यो मेरो गोठालो हुनुहुन्छ जसले मलाई मेरा सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ। मलाई कुनै कुराको अभाव हुने छैन। त्यो विश्वासका साथ तपाईँ उभिनुभयो भनेदेखि परमेश्वरले चमत्कार गर्नुहुन्छ। त्यस किसिमले पावलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। अनि जब यो विश्वास तपाईँमा आउँछ, हामीमा आउँछ, त्यसपछि अर्को एउटा कुरो हामी पढौँ रोमी 8:31-32 पदमा। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथ दिनुहुने छैन र?
यो प्रश्नको जवाब यसैभित्र छ। यसलाई अङ्ग्रेजीमा रेटोरिकल क्वेसन भन्छौँ, जसको उत्तर हुन्छ हो, सकारात्मक उत्तर दिनुहुन्छ। अनि त्यो दिनुहुने कुरालाई पावलले नै 2 कोरिन्थी 9 अध्यायको 8 मा यसरी भनेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। याद गर्नुहोस्, यहाँ हेर्नुहोस्, परमेश्वरले तिमीलाई हरेक आशिष भन्ने बित्तिकै सबै क्षेत्रमा, जुनसुकै क्षेत्रमा तपाईँ र मलाई आशिष चाहिएको छ, प्रभु प्रशस्त, अलिअलि मात्र होइन, प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। किनकि तिमीहरूसित सधैँ नै, कहिलेकाहीँ मात्र होइन, सधैँ नै हरेक कुरा प्रशस्त होस्। अलिअलि एउटा दुईवटा कुरा मात्र प्रशस्त होइन, तपाईँ र मलाई चाहिएको सबै कुराहरू प्रशस्त होस्। आर्थिक स्वतन्त्रता, मानसिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, भावनात्मक स्वतन्त्रता, शरीरमा चङ्गाई, यी विभिन्न कुराहरू यहाँ समावेश गरिएका छन् यो आशिषमा मित्र। यो प्रशस्त गरिदिने परमेश्वरलाई दाउदले चिनेको छ, पावलले चिनेको छ। त्यसै कारण उनीहरू भन्न सक्छन् मलाई कुनै कुराको अभाव छैन, पावलले म सबै कुराहरू गर्न सक्छु। अनि यहाँनिर पावलको भनाइ के छ भने अन्तिम 2 कोरिन्थी 9:8 मा, र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक, किन परमेश्वर तिमीहरूलाई सबै आशिषहरू, हरेक कुराहरू र हरेक परिस्थितिमा प्रशस्त गरिदिनुहुन्छ भने किनकि परमेश्वर हामीलाई दिन सक्ने व्यक्ति बनाउन चाहन्छ। मित्र, लिनुभन्दा दिनु अझ उत्तम हो भन्ने येशूको वाणीलाई पावलले उद्धृत गर्नुभएको छ। र मानवीय जीवनमा पनि जब तपाईँ जहिले पनि अर्काको दयामा बाँच्नु भएको छ भनेदेखि त्यो जीवनमा एक किसिमको स्वतन्त्रता हुँदैन। मानिलिउँ तपाईँले अरूले दिएको कुराबाट मात्रै बाँच्नु भएको छैन, भोलि तपाईँ राम्रो लुगा लाएर जानुभयो भनेदेखि त दिने व्यक्तिले मैले दिएर पो यस्तो लुगा लाछ भनेर तपाईँलाई नभने पनि कता कता मैले दिएर लाउन सकेछ, एक किसिमको त्यो दासत्व हुन्छ त्यसमा। तर अब हुन त कोही त साँच्चै धर्मी अथवा के भन्छौँ उदार चाहिँ कहिले कुनै प्रकारको शर्त नराखेर नम्रतामा दिनेहरू पनि हुन्छन्। दिइसकेपछि त्यो कहिले उनीहरू फर्केर पनि हेर्न चाहँदैन, त्यस्ता व्यक्तिले पनि दिन्छन्। तर कोही कोही चाहिँ दिइसकेपछि मैले दिएर त खाएको नि भन्ने त्यो हुन्छ। तर त्यसको सट्टामा तपाईँले याहवे परमेश्वरलाई चिन्नुभयो, येशू मसीहलाई चिन्नुभयो र आफ्ना आवश्यकतामा परमेश्वरले गरेको उद्देश्य काम अनुभव गर्नुभयो। प्रभुले जुटाएको कुरो मानिलिउँ, तपाईँले प्रार्थना गर्दै हुन्थ्यो, हस्पिटल जानको लागि पैसा चाहिएको छ, पैसा छैन, र प्रभु तपाईँले जुटाउनु भएन भने ठिकै छ, म मर्न तयार छु भनेर पनि बस्न सक्नुभयो भनेदेखि हुनसक्छ तपाईँको छिमेकीको हृदयमा परमेश्वर बोल्नुहुन्छ र त्यो छिमेकीले आएर तपाईँलाई अस्पताल लैजान सक्छ। त्यतिखेर तपाईँले है म त कस्तो दयालु, कस्तो असमर्थ रहेछु भन्न त्यो परमेश्वरको काममाथि तपाईँले विश्वास गर्नुहुनेछ। र दिने व्यक्तिले, सहायता गर्ने व्यक्तिले पनि निस्वार्थ सहायता गर्नेछ। परम प्रभु मेरा आवश्यकता पुरा गर्ने, उहाँले हरेक थोक दिनुभएको छ। भोलि गएर अब तपाईँको विश्वास वृद्धि हुनेछ र तपाईँले पनि अर्को छिमेकीलाई त्यसै गरी नै दिन सक्नुहुनेछ। दिन सक्नको लागि परमेश्वरले हामीलाई अभावरहित जीवन दिन चाहनुहुन्छ। अब अन्तिममा हामी फेरि भजनसङ्ग्रह 23 पढौँ। मैले धेरै समय लिइसकेछु। 1 पदमा दाउदले भन्छ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। 2 नम्बरमा उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। अब हरियो खर्कमा त्यो भेडा सुतेको हुन्छ जसको पेट भरिएको छ, र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। त्यो पानीको छेउमा हिँड्ने पनि त्यो व्यक्ति हो जो तिर्खाएको छैन अथवा उसलाई तृप्ति भइसकेको छ। प्रशस्त मात्रामा खाना आहार पुगेको छ, प्रशस्त मात्रामा पानी छ। अब बडो आनन्दित जीवन, अभावरहित जीवन, सन्तुष्टिले भरिएको जीवनको चित्र यो भजनले गर्दैछ। 3 पद उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। अब ताजगी हुन्छ। भजन सङ्ग्रह 103 मा पनि त्यो कुरो, उहाँले तेरा मनका इच्छाहरू पुरा गर्नुहुनेछ ताकि तेरो जवानी चिल जस्तै गरी नयाँ होस्, ताजापन आओस्। जब परमेश्वरले तपाईँका आवश्यकता पुरा गर्नुहुन्छ नि, तपाईँको विश्वास ताजा हुन्छ र त्यसका साथसाथै तपाईँको जवानीपन, जोस जागर, तपाईँभित्र भएको त्यो मानवता जागेर आउँछ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। त्यसपछि मानिलिउँ अहिले खर्कमा तपाईँ सुत्नु भएको छ, प्रशस्त पानी छ, परमेश्वरले सबै कुराहरू जुटाउनु भएको छ, तपाईँमा स्फूर्ति छ, ताजगी छ। अब आफ्नो महिमाको लागि परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। तपाईँसँग भएका प्रशस्त सम्पत्तिबाट चर्चको लागि हुन्छ कि अनाथालयको लागि हुन्छ कि गरिब दुखीलाई दिएर हुन्छ कि कसरी हुन्छ, परमेश्वरको सेवा गर्ने सेवकलाई सहायता गरेर हुन्छ कि तपाईँ अब परमेश्वरको धार्मिकताको लागि आफ्ना असल कार्यहरू तपाईँले गर्नुहुनेछ, जसलाई देखेर स्वर्गमा हुनुहुने परमेश्वरलाई मानिसहरूले महिमा दिनेछन्। येशू प्रभुले तिमीहरूका असल सुकर्महरू असल कामहरू देखेर मानिसहरूले पितालाई महिमा दिउन्। उहाँको नाउँको खातिर अब तपाईँलाई भलाइ गर्नको लागि प्रभुले अगुवाई गर्नुहुनेछ। खर्कमा बेसरी खाएको खाए ढाडेर मर्नको लागि प्रभुले जुटाउनु भएको होइन। अब तपाईँ धार्मिक कार्यको लागि, परमेश्वरको धार्मिकता फैलाउनको लागि, परमेश्वरको प्रेम फैलाउनको लागि उहाँले अगुवाई गर्नुहुनेछ। र जब त्यो गर्नुहुनेछ त्यसपछि अब 4-5 पद अझै महत्त्वपूर्ण छ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वर त्यो व्यक्तिको साथमा हुनुहुन्छ। गोठालो मसँग छ भने मलाई चिन्ता छैन। अनि गोठालोको चित्र तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मानिलिउँ जीवनमा फेरि चुनौती आउँछ, अभाव आउँछ, आवश्यकताहरू आउँछन्, घटीकमी आउँछ। त्यस्तो स्थितिमा हामी विचलित हुँदैनौँ, किनभनेदेखि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको लट्ठी र लौरो, गोठालोको हातमा भएको लट्ठी भेडालाई पिट्नको लागि होइन, शत्रुहरूलाई लखेट्नको लागि हो, बुवासाहरू लखेट्नको लागि। र गोठालो आफैले पनि बेला बखतमा ती भेडाहरूलाई अगुवाई गर्नको लागि पनि लट्ठीलाई पनि चलाउँछ, पिट्नको लागि होइन, बाटो देखाउनको लागि। अधिकार पनि त्यहाँ आउँदछ। त्यति मात्र होइन मित्र, 5 र 6 पद अझै गहकिलो छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। अब मानवीय क्षेत्रमा तपाईँका शत्रुहरू छन् भनेदेखि पनि व्यवस्था 28 अध्यायमा भनेको छ, तिमीहरूका शत्रु एक बाटो भएर आउनेछन् आक्रमण गर्नको लागि, तर परमेश्वरको अनुग्रह तिमीहरूमा यस्तो शक्तिशाली रूपले प्रकट हुनेछ, तिनीहरू 7 बाटो भएर भागेर जानेछन्। तर यहाँनिर चाहिँ बडो एउटा गजबको कुरो के छ भने, शत्रुहरूको सामनेमा तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुनेछ, टेबल तयार पार्नुहुनेछ। अब शत्रुहरू चारैतिर बसेर बिचमा बसेर खानको लागि त होइन होला भन्न खोजेको कुरो। तपाईँहरूमा यति आशिषित बन्नेछौँ, यति अभावरहित जीवन बिताउनेछौँ कि हाम्रा शत्रुहरूलाई पनि हामी दिन सक्नेछौँ। त्यो कुरो फेरि तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। तेलले अभिषेक गर्ने कुरो शरीरको स्वास्थ्यको लागि पनि हुनसक्छ। परमेश्वरले प्रशस्त मात्रामा भोजन दिनुभएको छ, फलस्वरूप तेल लाउँदाखेरि एउटा स्वास्थ्य, तन्दुरुस्ती र मान सम्मानको कुरो पनि आउँछ त्यसमा। फुस्रो खरानी घसेको चाहिँ बेइज्जती, बेहाल, कङ्गालीपन हो भने तेल घस्नु भनेको सम्पन्नता, स्वास्थ्य, शान्ति, दाखमध्ये पिउने कुरो पनि आउँदछ। आनन्द, रमाहट, मनोरञ्जनका कुराहरू पनि आउँछन्। परमेश्वरले तपाईँ र मलाई हाम्रा शत्रुलाई पनि जित्न सक्ने व्यक्ति बनाउनु हुनेछ मित्र। र आफूसँग प्रशस्त भए चाहिँ हामी शत्रुलाई पनि दिन सक्नेछौँ। कसरी भन्नुहुन्छ भने, अर्को मेरो कचौरा भरिएर पोखिन्छ। यदि तपाईँ र म खालि आफ्नो लागि मात्रै, स्वार्थको लागि मात्रै जम्मा गर्दैछु भनेदेखि त्यो सडेर गलेर नष्ट भएर जान सक्छ। तर भरिँदैछ, पोखिँदैछ, भरिँदैछ, पोखिँदै तपाईँको जीवनमा प्रभुले दिएका आशिषहरू अरूको जीवनमा पनि बगेर जाँदैछन् भनेदेखि तपाईँ साँच्चै नै अभावरहित जीवन बिताउँदै हुनुहुन्छ। तपाईँको कचौरा पोखिन्छको मतलब तपाईँमा प्रभुले दिएको आशिष अब अरू धेरै मानिसको जीवनमा पोखिन्छ, त्यहाँसम्म पुग्छ। त्यसै कारण निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। यो चाहिँ हो अभावरहित जीवनको चित्रण बाइबलले कोरेको। तपाईँ र मेरो जीवनमा येशू प्रभु हुनुहुन्छ भनेदेखि उहाँ त्यो गोठालो हुनुहुन्छ जसले तपाईँका सारा अभावहरू बोकिसक्नु भएको छ। तपाईँले मैले बोक्नु पर्दैन, तर तपाईँले मैले उहाँलाई चाहिँ जीवनमा निम्त्याउनुपर्छ। तपाईँको जीवनमा प्रभु हुनुपर्छ, तपाईँ उहाँको घरमा हुनुपर्छ, दिनरात उहाँको वचन तपाईँको मगजमा हुनुपर्छ र उहाँले अगुवाई गरेको मार्गमा तपाईँहरूमा हिँडिरहेछौँ भनेदेखि उहाँ त्यो गोठालो हुनुहुन्छ जसले हाम्रा सारा अभाव हटाइसक्नु भएको छ। र अब हामी मागेर
लिएर बाँच्ने होइन, दिएर बाँच्ने व्यक्ति बन्न सक्छौँ। परमेश्वरले तपाईँलाई यो जीवन दिनुभएको होस्। जय मसीह।